सो आज हामी एमएक्स एक्सेल को 25 वटा सजिलो र एकदमै इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेशनहरु हेर्न जाँदैछौं। कृपया ध्यान दिएर हेर्नु होला। हाम्रो फर्स्ट क्वेशन रहेको छ which command is used to display date and time र यसको अप्सनहरु रहेको छ now, today, date, all of the above र यसको सही आन्सर हो नाउ कमान्डले हाम्रो अहिलेको करेन्ट डेट एन्ड टाइम दिने गर्छ। जस्तै नाउ यसले हाम्रो करेन्ट डेट र टाइम दिने काम गर्दैछ। अर्को हाम्रो सेकेन्ड क्वेशन the cell address is displayed in the formula box, name box and name bar र यसको सही आन्सर हो नेम बक्स। जस्तै कुनै पनि सेललाई हामी एक्टिभ गर्यौं भने जस्तै यहाँ एक्टिभ गर्यौं भने यसको एड्रेस हाम्रो नेम बक्समा आउँछ। हामी माउस पोइन्टर यहाँ ल्याउने बित्तिकै नेम बक्स भन्ने पार्टको नाम आउँछ। N9 यो सेलको नाम हो। राइट आन्सर हो नेम बक्स। अर्को नंबर 3 in a worksheet you can select the entire worksheet, row, column, all. in a worksheet हामी एन्टायर वर्कशीटलाई पनि सेलेक्ट गर्न सक्छौं, रोलाई पनि सेलेक्ट गर्न सक्छौं र कलमलाई पनि सेलेक्ट गर्न सक्छौं। त्यही भएर यसको राइट आन्सर हो अल। जस्तै हामीलाई कुनै कलम सेलेक्ट गर्नु छ भने यहाँ गएर क्लिक गर्ने, कलम सेलेक्ट हुन्छ। कुनै रो सेलेक्ट गर्नु छ भने यहाँ गएर क्लिक गर्ने, हाम्रो रो सेलेक्ट हुन्छ। र हामीलाई पुरै एन्टायर वर्कशीट सेलेक्ट गर्नु छ भने कन्ट्रोल ए थिच्ने, हाम्रो पुरै एन्टायर वर्कशीट सेलेक्ट हुन्छ। सो वी क्यान सेलेक्ट अल। राइट आन्सर हो नम्बर डी। अर्को छ इन एमएस एक्सेल इफ यु टाइप SQRT ABS -8 देन यो फंक्सन एमएस एक्सेल मा टाइप गर्दाखेरि यसको रिजल्ट के हुन्छ भन्दाखेरि हाम्रो 9, यसको रिजल्ट के हुन्छ हाम्रो 9 हुन्छ। ल हामी गरेर हेरौं। र हाम्रो फर्मुला जहिले पनि इक्वल्स टु देखि सुरु हुन्छ, त्यही भएर इक्वल्स टु लेख्ने सुरुमा SQRT ABS -81 एन्टर 9 यसको राइट आन्सर हो 9। हामी फर्मुला हेर्न सक्छौं, यसको राइट आन्सर हो 9। अर्को छ which command is used to make the text Nepal capital, या capital भनेर छुटेको छ, capital पनि हुन्छ। which command is used to make the text Nepal capital, यो सबै नेपाल मा भएको सबै स्मल लेटरलाई क्यापिटल बनाउने हाम्रो कमान्ड कुन हो भनेर सोधेको छ। नम्बर ए मा रहेछ अप्पर नेपाल, क्यापिटल नेपाल विदाउट डबल कोट, क्याप नेपाल कोड छ तर यसमा ब्र्याकेट छैन, क्यापिटल नेपाल डबल कोट पनि छ, ब्र्याकेट पनि छ र यसको आन्सर हो राइट आन्सर हो अप्पर नेपाल। यसलाई हामी चेक गरौं। इक्वल्स टु अप्पर ब्रैकेट डबल कोट नेपाल डबल कोट ब्रैकेट क्लोज। यसलाई एन्टर थिच्ने बित्तिकै हाम्रो क्यापिटल मा चेन्ज हुन्छ। सो राइट आन्सर हो नम्बर ए, अप्सन ए। अर्को हाम्रो नेक्स्ट क्वेशन छ which of the following is valid, यहाँ मध्ये हाम्रो कुन अप्सन भ्यालिड छ भनेर सोधेको छ। नम्बर ए मा छ सम
A4 semicolon ZZ5 option B. If A5 greater than 23 pass fail A1 plus A25 sum A1 A2 र यसको राइट आन्सर रहेको छ C A1 plus A25 त्यसपछि अर्को क्वेशन छ नम्बर 7 वर्कबुक इज द कलेक्सन अफ वर्कबुक हाम्रो के को कलेक्सन हो नम्बर ए मा छ वर्कशीट वर्कबुक पनि है अर्को छ सी वर्कस्पेस र अल अफ द अबभ र यसको सही आन्सर रहेको छ वर्कशीट collections of worksheet is called as workbook so A is the right answer अर्को नम्बर 8 मा रहेको छ shortcut key to move to the next sheet is एउटा sheet देखि अर्को sheet जाने shortcut key हाम्रो के हो भन्दाखेरि पेज अप control page down र पेज डाउन र यसको राइट आन्सर रहेको छ हाम्रो अप्सन सी control page down control र पेज डाउन किलाई हामी एकैचोटी क्लिक गरेपछि अर्को सिटमा जान्छ सिट नम्बर 2 या सिट नम्बर 2 मा गयौं हामी सो सिट 1 मा फेरि हाम्रो नेक्स्ट क्वेशन हो when you cut the text in excel what will happen remove the text after the paste remove the text before the paste does not do anything create multiple copies र यसको राइट आन्सर हो रिमुभ द टेक्स्ट आफ्टर द पेस्ट टेक्स्टलाई कट गरेर पेस्ट गरिसकेपछि मात्रै ओरिजिनल पेज देखि हाम्रो टेक्स्टहरु के हुन्छ रिमुभ हुन्छ हट्छ अर्को छ हाम्रो एक्सेल फर्मुला स्टार्ट विथ इक्वल्स टु साइन प्लस स्ल्याश र ड्याश र यसको राइट आन्सर हो इक्वल्स टु साइन यो एकदमै सिम्पल छ अर्को छ हाम्रो equals to sum a1 colon a3 is equivalent to यहाँ 2 हुन्छ option A a1 plus a3 option B a1 plus a2 plus a3 option C equals to a1 plus a2 plus a3 option D equals to add a1 colon a3 र यसको राइट आन्सर हो equals to a1 plus a2 plus a3 हो अर्को छ हाम्रो which of the following is स्प्रेडशीट कुन हाम्रो स्प्रेडशीट हो त अप्सन ए एक्सेस अप्सन बी वर्ड अप्सन सी टेबल अप्सन डी एक्सेल र यसको राइट आन्सर हो एक्सेल हाम्रो स्प्रेडशीट मा पर्छ अर्को छ which of the following is odd यहाँ मध्ये कुन हाम्रो नमिल्ने छ त सेल्स रोज कलम्स पेजेस सेल्स पनि वर्कशीट सित रिलेटेड छ रोज पनि वर्कशीट सित रिलेटेड छ कलम्स पनि वर्कशीट सित रिलेटेड छ तर पेज भनेको वर्कशीट सित रिलेटेड छैन त्यही भएर हाम्रो आन्सर अप्सन डी पेजेस हो अर्को छ हाम्रो 14 नम्बर एमएक्स एक्सेल इज बेस्ड अन एमएक्स एक्सेल केमा बेस्ड छ त अप्सन ए विन्डोज अप्सन बी डस अप्सन सी युनिक्स र अप्सन डी OS2 र यसको राइट आन्सर हो विन्डोज एमएस एक्सेल विन्डोज मा बेस्ड हो अर्को छ नम्बर 15 a value used in a cell that does not change is known as सेल मा युज भएको भ्यालु चेन्ज हुँदैन भने त्यसलाई के भनिन्छ भन्दाखेरि अप्सन ए सेल एड्रेस अप्सन बी कन्स्ट्यान्ट अप्सन सी फंक्शन र अप्सन डी रेन्ज यसको राइट आन्सर हो कन्स्ट्यान्ट को भ्यालु चेन्ज हुँदैन सेलमा अर्को छ हाम्रो हाउ मेनी रोज एन्ड कलम्स आर देयर इन एक्सेल 2003 एक्सेल 2003 भर्सनमा कतिवटा रोज र कलमहरु हुन्छन् अर्को छ हाम्रो अप्सन ए 1048576 16384 अप्सन बी 16384 1048567 अप्सन सी 65536/256 ऑप्शन डी 256/65536 र यसको राइट आन्सर हो ऑप्शन सी 65536 रोज
र 256 columns. अर्को छ how many rows and columns are there in Excel 2007 and onwards. 2007 र त्योभन्दा माथिको भर्सनमा कतिवटा रोज र कलम हुन्छ हाम्रो 1048576/16384 option B 16384/1048567 option C 65536/256 option D 256/65536 र यसको राइट आन्सर हो option A 1048576 rows र 16384 columns. Question number 18. A spreadsheet is also known as spreadsheet लाई हामी के पनि भन्छौं option A workbook option B worksheet option C style sheet र option D page sheet र यसको राइट आन्सर हो worksheet. worksheet लाई हामी spreadsheet पनि भन्न सक्छौं. अर्को छ हाम्रो first cell of worksheet is A1 A2 B1 B2 र यसको राइट आन्सर हो A1. यो एकदमै सिम्पल छ. फर्स्ट कलम र फर्स्ट रोज ले इंटरसेक्ट भएको सेललाई फर्स्ट सेल भनिन्छ र त्यो हाम्रो A1 हो. अर्को नम्बर 20. What is the row height in point in MS Excel worksheet? रो को हाइट कति हुन्छ त पोइन्टमा भनेपछि अप्सन ए छ 10.75 अप्सन बी 12.75 अप्सन सी 13.75 अप्सन डी 15.75 र यसको राइट आन्सर हो 12.75. अर्को 21 क्वेशन. In MS Excel B3 colon C8 represents के रिप्रेजेंट गर्छ त यो अप्सन ए सेल एड्रेस अप्सन बी सेल रेंज अप्सन सी वर्कबुक अप्सन डी वर्कशीट र यसको राइट आन्सर हो अप्सन बी सेल रेंज. 22 नंबर. Which is not valid data in MS Excel? यहाँ मध्ये कुन चाहिँ भ्यालिड डाटा हैन त अप्सन ए नम्बर अप्सन बी क्यारेक्टर अप्सन सी लेबल अप्सन डी डेट एन्ड टाइम र यसको राइट आन्सर हो क्यारेक्टर. क्यारेक्टर एक्सेल को डाटामा पर्दैन. अर्को छ हाम्रो 23 नंबर. शॉर्टकट की टू ब्रिंग फॉर्मेट सेल डायलॉग बॉक्स इज ऑप्शन ए कंट्रोल एफ ऑप्शन बी कंट्रोल ई ऑप्शन सी कंट्रोल 1 र ऑप्शन डी कंट्रोल डी. कुनै पनि सेल को डाटालाई फर्मेट गर्नु छ भने फर्मेट डायलॉग बॉक्स निकाल्ने हाम्रो शॉर्टकट के हो भन्दाखेरि कंट्रोल +1. अर्को छ XLS is the file extension for TAS 2003. के को एक्सटेंशन होता है यो ऑप्शन ए MS Word ऑप्शन बी MS XLS ऑप्शन सी MS Excel ऑप्शन डी नॉन ऑफ द एबव. यसको राइट आन्सर हो MS Excel. MS Excel 2003 भर्सन को फाइल एक्सटेंशन XLS थियो र 2007 र त्योभन्दा पछाडिको भर्सन को चाहिँ एक्सटेंशन XLSX छ. अर्को छ 25 नंबर. द इन्फर्मेसन अफ सेल्स आर गिवन अन कुनै पनि सेलहरुको इन्फर्मेसन कुन पार्टमा दिएको हुन्छ त अप्सन ए फर्मुला बार अप्सन बी नेम बार अप्सन सी नेम बक्स र अप्सन डी फर्मेटिङ बार र यसको राइट आन्सर हो फर्मुला बार. कुनै पनि सेलको डाटाहरु हाम्रो कहाँ डिस्प्ले हुन्छ भन्दाखेरि त फर्मुला बारमा.